साथीहरु, तपाईहरुलाई म आज एकदम इजी हेयरब्यान्ड बनाउन सिकाउँछु है। यो चाहिँ हल्का फुल्का कुरुस बुन्न जान्ने साथीहरुले पनि बनाउन सक्नुहुन्छ। एकदमै सिम्पल, एकदमै छिटो पनि बन्ने हुनाले यो राम्रो पनि देखिन्छ। हेर्नु है त साथीहरु, सबैभन्दा पहिला चाहिँ यसरी किनकि यता पनि 6 चोटी लिएको थियो, यता पनि 6 नै चोटी है। अब यसलाई यसरी दुईटा घर खाँदै खाँदै जाने। यो चाहिँ काउन्ट गर्दै गर्नुभयो भने झुकिनुहुन्न है त। यतापट्टि 6 चोटी भएको थियो, यतापट्टि नि 6 चोटी नै गर्ने। यसरी यो यस्तो देखिन्छ हो नि। फेरि यसमा पनि 1 2 दुईचोटी गरेपछि अब यसलाई यस्तो गरेर यो बलमा यसरी फेरि 1 फेरि 2 तीन चोटी अलि छोटो पर्दै जाने, 4 चोटी 5 चोटी र यो भयो 6 चोटी। यसलाई फेरि दुईटा गर्दै गर्दै घर खाँदै खाँदै जाने। यसरी नै यसो गर्दै गर्दै यस्तो देखिसक्यो। अब यसलाई यसो गर्दै गर्दै बच्चाहरुको टाउकोको लाइन कति हुन्छ त्यति नै गर्दै गर्दै जाउँ है त। हेर्नुस् त यति लामो भयो यो हैन। यो चाहिँ बच्चाको टाउकोको एरिया जति भयो साथीहरु। यसरी अब सबैभन्दा पहिला हामीले डोरी बुन्यौं हैन। अनि डोरी बुनेपछि अब यो चाहिँ टाउकोको जति यति भयो। अब यसलाई हामीले यो सितिसकेपछि यसलाई हामीले डोरी चाहिँ अलिकति बाक्लो हुनु पर्ने हैन। त्यो भएर हामीले चाहिँ डोरीलाई यसरी डबल धागो गरौँ है। डबल धागो गरेर अब यसलाई कतिसम्म लामो चाहिन्छ त्यो गर्दै गर्दै जाउँ है त। नर्मल सिक्री मात्रै लिने साथीहरु, एकदमै इजी भएको कारणले जो साथीले पनि यो बुन्न सक्नुहुन्छ हैन। तपाईहरु जुनै देशमा बसेर हेर्नु भएको भए पनि प्लिज लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। हामीलाई मोटिभेट मिल्छ नि साथीहरु। हामीहरु चाहिँ साथीहरु घरमा बसेर हैन आफू पनि केही गरौँ, तपाईहरुलाई पनि सिकाउँ र आफू पनि सिकौँ भनेर यो च्यानल सुरु गरेको छौं। तपाईहरुले अवश्य नै हामीलाई सपोर्ट गर्नुस् न है। गर्नुहुन्छ र के कस्तो लाग्यो कमेन्ट गर्न पनि नबिर्सिनु होला है त साथीहरु। अब साथीहरु अब यो डोरी सिक्यो, अब पुग्यो हैन। धेरै लामो पनि अब राम्रो देखिन्न सानो बच्चाहरुको लागि भएर हैन। अब यसलाई चाहिँ हामीले एउटा क्यूट एउटा फ्लावर बनाउँ है त, अनि राम्रो देखिन्छ नि। त्यसको लागि चाहिँ पहिला सुरु यसमा 4 सिक्री एक्स्ट्रा लियौं है। अनि त्यसपछि यसरी
तपाईहरुले स्वदेशमा विदेशमा जता बसेर पनि मलाई अहिलेसम्म सपोर्ट गरिरहनु भएको छ, मेरो च्यानललाई रुचाइदिनु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद। कुनै कमी कमजोरीहरु हुन सक्छ साथीहरु, तपाईहरुले के भन्दिनु भयो हैन, यहाँनिर कमजोरी छ भनेर भन्दिनु भयो भने मलाई सुधार्न सजिलो हुन्छ है त साथीहरु। यसरी भयो। अब यसलाई 6 चोटी गरे साथीहरु। यो लास्टमा चाहिँ अलिकति सानो गरौँ है। अब फेरि यही नै भन्न अलिकति ठुलो ठुलो गर्दै फेरि 6 चोटी गरौँ। 2 3 4 5 अनि यो भयो 6 चोटी। अब फेरि अर्को एउटा सानो गरौँ, यसरी सानो गरौँ र फेरि अर्को 6 चोटी ठुलो गर्दै जाउँ। 1 2 3 4 5 र यो भयो 6। क्युट देख्यो नि साथीहरु। अब यसलाई यहाँ नजिकै यहीँनिर इन्डिङ गरिदिउँ यसरी। यसरी इन्डिङ गरिदिउँ र यसलाई कट गरिदिउँ साथीहरु। कट भयो। अब यसलाई बिस्तारै हामीले यहाँनिर धागो नदेखिने गरेर लुकाइदिउँ। सफासँग नदेखिने गरेर लुकाइदिउँ। देखेन नि साथीहरु। मैले चाहिँ यसमा दुवैतिर फ्लावर बनाएको छु, हेर्नुस् त साथीहरु। अब यो कति क्युट देखियो हेर्नुस् त। अब यो सानो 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 बेबी बोनहरुलाई पनि यसले धेरै बिजाउँदैन, गाह्रो हुँदैन, भारी हुँदैन बच्चाहरुको लागि है। अब यसमा एउटा सियोले एउटा राम्रो फ्लावर, क्युट फ्लावरलाई एट्याच गरिदिउँ भने त झनै कति पो राम्रो देखिन्छ। सो देखो त साथीहरु, ब्युटिफुल है। बच्चाहरूलाई लाउने बेलामा त झनै राम्रो देखिन्छ। सिम्पल अनि ब्युटिफुल हेयरब्यान्ड न्यू बेबी बोर्नहरुको लागि पनि एकदमै राम्रो। हस् त साथीहरु, बाइ बाइ एन्ड थ्याङ्क्स फर वाचिङ।